नमस्ते न्यूज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय गतिविधि त्यस्तै गरेर कोरोना भाइरससँग सम्बन्धित समाचारहरू अपडेट मौसम सम्बन्धी जानकारी लिएर आउँदैछौँ। त्यस्तै गरेर आज ओके संवाद पनि हामी तपाईहरु समक्ष प्रस्तुत गर्दैछौँ यो भर्चुअल माध्यमबाट। र आज ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ जेसीआई सिद्धार्थ लेडीका वर्ष 2020 का अध्यक्ष तुलसा भुषाल पाण्डे। उहाँसँग हामीले चाहिँ जेसिस अभियानको विषयमा कुराकानी गर्नेछौँ। जेसिसले सिद्धार्थ लेडी जेसिसले विशेष गरेर अहिले नेपाल जेसिसको एरिया डी कन्फरेन्स चाहिँ यही शुक्रबार शनिबार आयोजना गर्दैछ। भर्चुअल माध्यमबाट यो अनलाइन जुम माध्यमबाट गर्दैछ। यसै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। अब कार्यक्रमको सुरुवात गरौँ स्थानीय समाचारबाट। स्थानीय समाचारको सुरुवातमा लकडाउनको समाचार। पछिल्लो समय रूपन्देही जिल्ला प्रशासन कार्यालयले लकडाउनको स्वरूप परिवर्तन गरेसँगै बजार सहज रूपमा खुल्दै आएका छन्। यद्यपि बजार खुल्नका लागि बिहान र बेलुका समयहरू तोकिएको छ र तोकिएको समयमा बजारहरू सञ्चालनमा आइरहेका छन्। तर यातायात सार्वजनिक सवारी साधनहरू नचल्दा भने बजार व्यवसाय प्रभावित भएको व्यवसायीहरूले जनाएका छन्। अन्य व्यवसायहरू खुल्दा केही प्रकृतिका बजार व्यवसायहरू खुल्न सकेका छैनन्, जस्तै होटल तथा रेस्टुरेन्टहरू साथसाथै जिम क्लबहरू ब्युटी पार्लरहरू खुल्न सकेका छैनन् भने अर्को महत्त्वपूर्ण पाटोको रूपमा रहेको छ सार्वजनिक यातायात। सार्वजनिक यातायात अझै पनि खुल्न सकेको छैन। सार्वजनिक यातायात नखुल्दा बसहरू चाहिँ थन्किएर बसेका छन् भने मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा सहज रूपमा जान सकेका छैनन्। त्यसकारणले बजार खोलेर मात्र भएन, यातायात पनि आन्तरिक रूपमा भए पनि यातायात खुल्नु पर्यो भनेर माग उठिरहेको छ। आज मात्रै काठमाडौँ जिल्ला प्रशासन कार्यालयले काठमाडौँमा पनि लकडाउनलाई खुकुलो बनाउने निर्णय गरेको छ र लकडाउन खुकुलो बनाए सँगसँगै सार्वजनिक यातायातलाई पनि खुकुलो बनाएर सञ्चालन गर्ने र मापदण्ड तोकेर सञ्चालन गर्ने निर्णय पनि गरिसकेको छ। यस्तै गरेर रूपन्देही जिल्लामा पनि सार्वजनिक यातायातहरू कम्तीमा बुटोलदेखि भैरुवा, बुटोलदेखि लुम्बिनी, भैरुवादेखि लुम्बिनी, भैरुवादेखि धगदै, भैरुवादेखि मर्चवार लगायतका क्षेत्र सूर्यपुरा छपिया क्षेत्रमा चाहिँ छोटो दूरीमा आन्तरिक रूपमा सार्वजनिक सवारी यातायात चलाउनु पर्ने माग पनि उठिरहेको छ। र अब यसै विषयमा कुराकानी गर्न अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सिद्धार्थ यातायात पालिका अध्यक्ष सूर्य कुमार सारू मगर। उहाँसँग हामी यो सार्वजनिक यातायातको विषयमा कुराकानी गर्न गइरहेका छौँ। उहाँले चाहिँ सामाजिक सञ्जालमा अब यस्तै अवस्था आइरहे बाध्यकारी रूपमा स्वघोषित रूपमा चाहिँ यो असोज 1 गते अर्थात् विश्वकर्मा पूजाको दिनदेखि यातायात चलाउनु पर्ने बाध्यता आइसकेको बताउनु भएको छ। र लामो समयदेखि बसहरू ग्यारेजमा थन्काएर राख्दाखेरि समस्या आइरहेको र इन्जिनहरूमा पनि खिया लाग्न थालिसकेको र लामो समयदेखि सबै रोजगारविहीन भइसकेको अवस्था भएको भनेर उहाँले पनि जानकारी गराउनु भएको छ। अब यसै विषयमा कुराकानी गर्न अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ सूर्य कुमार सारू मगर। सारू सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मनोरञ्जी। जस्तो तपाईको पछिल्लो समय स्थानीय प्रशासनले लकडाउनलाई स्वरूप परिवर्तन गरेर खुकुलो पनि बनाइसकेको छ। बजारहरू समय सीमा निर्धारण गरेर बजारहरू पनि खुलेका छन्। तर चाहिँ आम पब्लिकको के भनाइ छ, व्यवसायीको के भनाइ छ भन्दाखेरि जबसम्म आन्तरिक रूपमा अथवा चाहिँ बाह्य रूपमा चाहिँ लामो अथवा छोटो दूरीको यातायातहरू सञ्चालन हुन सक्दैनन्, मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जान गाह्रो हुन्छ। त्यसकारणले छिटोभन्दा छिटो चाहिँ नि अब यो यातायात पनि सहज रूपमा खुल्नु पर्यो भन्ने माग आइरहेको छ। यदि तपाईँहरूले पनि लामो समयदेखि चाहिँ यो माग गर्दै आउनुभएको थियो। यो भन्दा अगाडिको लकडाउनमा पछिल्लो समयमा खुलेको अवस्था पनि थियो, तर अहिले चाहिँ नि यो जुन भदौदेखि लागेको लकडाउनमा यातायात पनि बन्द भयो, खुल्न सकेको छैन। के छ तपाईँहरूको माग पछिल्लो समय? नै सरकारले अब यो लकडाउनको विषयमा अलिकति गम्भीर भएर सोच्नुपर्छ हैन। लकडाउनको विकल्प पनि सरकारले निकाल्न सकेन। पटक ऊ अभ्यासमै छ अहिलेसम्म। ऊ आफैले परीक्षण गरिरहेको छ। विशेष गरेर पछिल्लो निर्णय हेर्नुहोस् तपाईँ आफैले, अन्तर्राष्ट्रिय हवाई चाहिँ खुला गरिदियो। तर अन्तर्राष्ट्रिय हवाई खुला गर्दा गर्दै अब जस्तो फेरि सार्वजनिक यातायात या आन्तरिक हवाई खुला गर्न सकेन। अब तपाईँ आफै विचार गर्नुहोस्, बाहिरबाट आएका जति पनि नेपाली यात्रुहरू छन् काठमाडौँ झरेपछि ऊ आफ्नो गन्तव्य स्थानमा केमा जाने त? अब यस्ता निर्णयहरू सरकारले चाहिँ नि गरिदिँदाखेरि चाहिँ नि जनता अन्यलमा छ। त्यसले गर्दाखेरि हामीले के भनिरहेछौँ भने सार्वजनिक यातायात जबसम्म खुल्दैन यो कोरोनाको महामारीबाट जुन त्रास छ फैलिएको छ जनतामा, जो डर फैलिएको छ
त्यो त्यहाँबाट चाहिँ जनताहरू निक्लिन सक्दैन। त्यसैले गर्दाखेरि सार्वजनिक यातायात खोलिदिनुपर्छ भन्ने हाम्रो बुझाइ छ। जस्तो सारू सर, आज मात्र काठमाडौँ जिल्ला प्रशासन कार्यालयले लकडाउनलाई खुकुलो बनाउँदै त्यहाँ अब आम पब्लिकको दैनिकीलाई सहज बनाउन भन्दै विभिन्न निर्णयहरू पनि गरेको छ। यसमा चाहिँ नि तपाईँको सार्वजनिक यातायात खोल्ने पनि कुरा भएको छ, मापदण्ड तोकेर सार्वजनिक खोल्ने कुरा गरेको छ काठमाडौँ उपत्यकामा। निश्चय पनि यो स्वागत योग्य कुरा हो। अब काठमाडौँको जुन निर्णयलाई चाहिँ नजिर गर्दै यहाँको जिल्ला प्रशासनले पनि यस्तै निर्णय गर्नु बेला आएन, अब तपाईँहरूले दबाब दिन सक्नु भएको छैन जस्तो लाग्यो। होइन, दबाब यसमा चाहिँ नि हामीले जिल्ला प्रशासन कार्यालयलाई या प्रशासनलाई चाहिँ दबाब दिनै पर्दैन। अब प्रशासनले गएको 1 महिना अगाडिको निर्णय आफै हेरे हुन्छ। सरकारले मापदण्ड गरे अनुसार चाहिँ नि जिल्लाभित्र मात्रै सार्वजनिक यातायात सञ्चालन गर्ने भन्ने निर्णय त्यो मात्रै कार्यान्वयन गरिदियो हुन्छ। किन त्यो हामीले गएको साउनमा चाहिँ नि 6 गतेदेखि 30 गतेसम्म खुलेको लकडाउन सार्वजनिक यातायातलाई एउटै जिल्लाभित्र सञ्चालन गर्ने जुन मापदण्ड बनाएर हामीले सञ्चालन गर्यौँ, त्यतिखेर धेरै मानिसहरू चाहिँ घरभित्रबाट बाहिर निक्लिसकेको अवस्था थियो। एउटा माहौल बनिसकेको थियो र कोरोनासित लड्नुलाई चाहिँ त्यो क्षमता आम जनताले, आम पब्लिकले चाहिँ त्यो तयार गरिसकेको थियो र हामीले त्यो अभ्यास पनि गरिसकेका थियौँ। र हाम्रो चालक परिचालकले पनि कसरी सार्वजनिक यातायातलाई सञ्चालन गर्नुपर्छ र सामाजिक दूरीलाई कसरी कायम गर्नुपर्छ र कोरोना भाइरससित बस्नलाई हामीले के सुरक्षाको प्रयोगहरू चाहिँ अपनाउनु पर्छ भन्ने कुरा हाम्रो चालक परिचालक या पब्लिकले पनि सिकिसकेको अवस्था हुँदाखेरि अब जिल्ला प्रशासन कार्यालयले अब तुरुन्तै यो चाहिँ आज जस्तो काठमाडौँको 3वटा जिल्लामा चाहिँ गरिदियो, त्यस्तै निर्णय चाहिँ अब यो रूपन्देही जिल्लामा पनि गर्नुपर्छ। सकेसम्म चाहिँ सार्वजनिक यातायातलाई चाहिँ खोलिदिनु पर्ने चाहिँ हाम्रो अनुरोध छ। यहाँ चेतन पन्तले लेख्नु भएको छ, जस्तो चेतन पन्तले भने सुरक्षित रूपमा चलाउँ र जनस्वास्थ्यप्रति ध्यान दिउँ र व्यापार बचाउँ भनेर भन्नुभएको छ। के भन्नुहुन्छ चेतन पन्तलाई? होइन, उहाँले ठिकै भन्नुभएको हो, तर यहाँ विशेष गरेर प्रशासनले चाहिँ नि आफूलाई चाहिँ नि अलिकति तयारी अवस्थामा ल्याउनु पर्छ। अहिले जनताले यो 6 महिनाको लकडाउनमा जनताले धेरै सरकारले गरेका निर्णयहरूमा धेरै साथ दिएका थिए, तर अब जनता चाहिँ नि अब घरभित्र बस्न सक्ने अवस्था छैन। किन भोकै बस्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि रोजगारीको व्यवस्था चाहिँ गर्नुपर्ने हुँदाखेरि जति पनि यो सार्वजनिक यातायात सञ्चालन भएपछि स्वतःस्फूर्त चाहिँ जनताले आफ्नो रोजगारीमा फर्किने चाहिँ हिम्मत राख्न सक्छन्। त्यसैले सार्वजनिक यातायात चाहिँ तुरुन्तै खोल्नुपर्छ भन्ने हाम्रो अनुरोध र माग पनि हो। यहाँ रामकृष्ण लोहानी सर हुन्छ, यो यातायात व्यवसायी नै हुनुहुन्छ, उहाँ एक किसिमले चाहिँ यो ढुवानी व्यवसायमा आबद्ध हुनुहुन्छ रामकृष्ण लोहानी। उहाँले लेख्नुहुन्छ निजी जीप कारमा मान्छे हिँड्दा कोरोना नलाग्ने, सार्वजनिक बसमा मान्छे हिँड्दा कोरोना लाग्ने, सरकारले के गर्न खोजेको भन्नुभएको छ। वास्तवमा यो साँचो कुरा हो? यो एकदमै साँचो कुरा हो। त्यो अब निजी सवारी साधन अहिले जति चलिरहेको छ, तपाईँको निजी सवारी साधन भएका सवारी धनीलाई चैत 11 देखि जुन लकडाउन लाग्यो त्यो उहाँहरूलाई कहीँ पनि निषेधाज्ञाले पनि छोएको छैन, सटडाउनले पनि छोएको छैन, लकडाउनले पनि छोएको छैन। यो खास गरेर आम पब्लिक जो निम्न वर्गका विपन्न वर्गका मानिसहरू जो सार्वजनिक यातायातमा हिँड्नु पर्ने हो, उहाँहरूले त्यो सुविधा पाउन सकेको छैन। जस्तै एउटा उदाहरण, हामी यो नाकामा छौँ होइन, बेलैया भनेको ठुलो नाका हो। बेलैया नाकाबाट दिनमा कमसेकम 100 भन्दा बढी ट्रक, भारतीय ट्रकहरू माल सामान लिएर भित्र पसिरहेका छन् होइन। अब त्यो ट्रकमा चाहिँ औसतमा 350 ट्रक आइरहेको छ अहिले। औसतमा 350वटा ट्रक दिनहु रूपमा भारतबाट सामान लिएर नेपाल प्रवेश गर्छन्। औसतमा 350वटा ट्रक एक दिनमा। अब 350 × 2 गरिदिनुहोस्, कति भयो? 700 भारतीय नागरिकहरू चाहिँ नि चालक परिचालकको रूपमा नेपाल भित्रिरहेको छ। उसलाई चाहिँ न PCR टेस्टको आवश्यकता छ, न कसैलाई केही पनि आवश्यकता छ। जबकि तपाईँ र म अहिले एक जिल्लाबाट अर्को जिल्ला जानु पर्यो या हस्पिटलमा एडमिट गर्नु पर्यो भने पनि PCR रिपोर्ट नभइकन हामी कहीँ पनि हिँड्न सक्दैन। हामी बन्दीको रूपमा बसिरहेका छौँ र सरकारले अहिले पनि तपाईँ र मेरो कोही मान्छे चाहिँ भारतबाट चाहिँ बेलैया नाका आउँछ भने सिधा होल्डिङ सेन्टरमा कान समातेर भित्र पसालिरहेको छ। यो विभेद चाहिँ नेपाली भित्रै नेपाल सरकारले गरिरहेको हुँदा यो विभेदलाई पनि हटाउनु पर्छ तुरुन्तै, जसले गर्दा आत्मसम्मानमा ठेस पुगिरहेको छ। अहिले तपाईँले हेरिराख्नु भयो होला, हिजो मात्रै विदेशमा नेपाल विरुद्ध चाहिँ नेपाली नागरिकहरूले चाहिँ नेपाली वैदेशिक रोजगारमा गएका साथीहरूले चाहिँ होइन नेपालको जस्तो नाराबाजी सडकमा लगाउन सक्यो भनेपछि कति दुःखदायक घटनाहरू घटिरहेको छ। त्यसले गर्दाखेरि यो सार्वजनिक यातायातहरू खोलिदिएपछि आवत जावतमा सजिलो भएपछि मानिसहरू आम रूपमा फर्किन सक्छन्, दैनिक जीवनमा फर्किन सक्छन् भन्ने हाम्रो अनुरोध छ।
भनेको मतलब आन्तरिक तथा बाह्य उडान चाहिँ नि सुचारू भइसकेपछि विमानस्थलबाट गन्तव्यबाट विमानस्थलसम्म जानको लागि पनि आन्तरिक रूपमा चाहिँ नि यातायातका साधनहरू सञ्चालन हुनपर्छ र स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर यातायातको साधन तत्कालै चाहिँ नि देशैभरमा सञ्चालन हुनुपर्छ भन्ने यहाँको माग हो। अब हो, सरकारले एउटा मापदण्ड बनाइसकेछ सार्वजनिक यातायात सञ्चालन गर्नलाई, एउटा मापदण्ड बनाइसकेछ, त्यसमा केही दोही राय छैन। हामीले मापदण्ड चाहिँ सरकारले दिएको मापदण्ड हामीले चाहिँ नि पालना गर्न तयार छौँ। तर सरकारले अहिले 6 महिनासम्म एउटा सार्वजनिक यातायातलाई बन्द गर्दाखेरि कति क्षति भइरहेको छ, कति रोजगारी गुमिरहेको छ, कति यातायात मजदुरहरू पलायन हुने अवस्थामा छ। अहिले दैनिक चाहिँ हाम्रा असल चालकहरू हैन चालकहरू चाहिँ भारत पलायन हुने अवस्था छ। भोलिको दिनमा चाहिँ सार्वजनिक यातायात सञ्चालन गर्नलाई चालक परिचालक पनि भेट्ने अवस्था रहँदैन। त्यसले गर्दाखेरि तुरुन्तै यो लकडाउनलाई चाहिँ खोलिदिनु पर्छ सरकारले, अनि सार्वजनिक यातायातलाई खुला गरिदिनुपर्छ र सुचारू रूपले चलाउन चाहिँ अनुमति दिनुपर्दछ। यहाँ रवि कुमार रौनियाले तपाईँले एउटा प्रश्न गर्नुभएको छ, आम नागरिकको लागि सार्वजनिक सवारी चलाउन नै पर्छ, तर त्यसैले जोखिम हुन्न भन्न पनि मिल्दैन। यहाँ यस सन्दर्भमा तपाईँबाट कोभिड-19 नियन्त्रण गर्न के कस्तो उपायहरू चाहिँ अवलम्बन गर्नुभएको थियो त्यति बेला साउनको महिनामा, र अहिले चाहिँ अब के कस्तो तयारी बस चलाउनको लागि तयारी छ भनेर चाहिँ रवि रौनियाले सोध्नु भएको छ। होइन, रवि रौनियाजीलाई म धन्यवाद दिन चाहन्छु। यो अब कोभिड-19 या कोरोनासित हामी त्यति डराएर बस्नुपर्ने अवस्था छैन। अहिले तपाईँले हेर्नुहोस्, अहिले जति पनि कोरोना संक्रमित भएर सरकारको डाटा अनुसार मृतकको संख्या जति तोके पनि एक्चुअल कोरोनाबाट मृत्यु भएको संख्या कति भन्ने कुरा चाहिँ रवि रौनियाजीले पनि एउटा अध्ययन गर्नु जरुरी छ। तर सरकारले एउटा मापदण्ड सार्वजनिक यातायात सञ्चालन गर्नलाई एउटा मापदण्ड तयार गरिदिएको छ। त्यो मापदण्ड अनुसार नै हामीले सञ्चालन गर्ने। हाम्रो आफ्नो मर्जीले चाहिँ नि कुनै पनि मापदण्ड कोरोना विरुद्ध या कोरोना भाइरस विरुद्ध चाहिँ हामीले कुनै पनि सुरक्षाको के भन्छ नियमहरू चाहिँ नि हामी आफै बनाउन सक्दैनौँ, सरकारले नै बनाउने हो। सरकारले बनाइदिएको नियममा चाहिँ हामी सञ्चालन गर्न तयार छौँ। भनेपछि अब यो जिल्ला प्रशासन कार्यालयले अब भदौ 28 गते पछाडि चाहिँ नि अब नयाँ चाहिँ नि फेरि मापदण्ड लिएर होला। त्यो मापदण्ड अनुसार चाहिँ नि कम्तीमा पनि स्थानीय स्तरमा चाहिँ नि आन्तरिक रूपमा गृह जिल्लाभित्र चाहिँ नि सार्वजनिक यातायातहरू चाहिँ नि सुचारू हुनुपर्छ भन्ने चाहिँ यहाँहरूको माग हो। अब पक्कै पनि हामीले त अब एक आपसले हामीले हाम्रो साथीहरूसित पनि सल्लाह गरिसकेका छौँ। अब आउने 1 गतेदेखि हामी सार्वजनिक यातायात सञ्चालन गर्छौँ होइन। अब सरकारले पनि त्यो सोच दिनुपर्छ र आजको काठमाडौँको निर्णयले पनि सरकारले चाहिँ एउटा निर्णय गरिदिएको छ, राम्रो निर्णय गरिदिएको छ र यो निर्णय चाहिँ घरिघरि गर्नु पनि पर्दैन। अस्ति नै चाहिँ एक जिल्लाभित्र मात्रै सञ्चालन गर्न पाउने गरिदिएको भए सुचारू रूप चाहिँ हुन सक्छ र सुस्त चाहिँ नि मानिसहरू आम जीवनमा फर्किन सक्छन्। र त्यसले गर्दा सार्वजनिक यातायात सञ्चालन नहुँदासम्म जति पनि बजार व्यवसाय चाहिँ चल्न सक्दैन, किन आम नागरिकले नै हो बजार व्यवसाय सञ्चालन गर्ने। उद्योगी व्यापारीले मात्रै पसल खोलेर मात्रै साध्य हुँदैन। त्यो खरिद गर्ने खरिदकर्ताहरू पनि बजारसम्म आउनलाई चाहिँ सार्वजनिक यातायात सञ्चालन गर्नुपर्छ। हस्पिटलसम्म आउनलाई पनि सार्वजनिक यातायात सञ्चालन गर्न जरुरी छ। अब तपाईँले चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ अब तपाईँको माग पत्र राखेर अथवा ज्ञापन पत्र केही बुझाउनुहुन्न अथवा चाहिँ प्रशासनको निर्णयको प्रतीक्षा गर्नुहुन्छ? अब तपाईँहरूले प्रतीक्षा गर्नुहुन्छ अथवा चाहिँ प्रशासनको प्रतीक्षा होइन। हामी जस्तो सिद्धार्थ यातायात प्रणाली सिद्धार्थ उद्योग वाणिज्य सङ्घको एसोसिएट सदस्य पनि हो। हामीले आज सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा पनि अब अध्यक्षसित हामी छलफल गरेका छौँ। अब पर्यटन व्यवसाय साथीहरू पनि हामीसँगै बसेर छलफल गरेका छौँ। आन्तरिक पर्यटनलाई चाहिँ बढावा पनि अहिले तुरुन्तै दिनुपर्छ। अन्तर्राष्ट्रिय पर्यटकलाई भन्दा पनि आन्तरिक पर्यटकलाई व्यवस्थित गर्नलाई आउनलाई चाहिँ आवत जावत गर्नलाई चाहिँ सार्वजनिक यातायात खुला गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी सिडिओ साहबलाई पनि हामी आफ्नो तर्फबाट पनि जानकारी गराउँछौँ र उद्योग सिद्धार्थ उद्योग वाणिज्य सङ्घबाट पनि हामी भोलि पर्सि चाहिँ जानकारी गराउँदैछौँ। हस् त, हामीलाई जानकारी गराइदिनु भयो, हाम्रो शुभकामना छ। छिटोभन्दा छिटो चाहिँ नि सिद्धार्थनगर मात्र नभएर रूपन्देही जिल्लाका सडकहरूमा निजी सवारी सार्वजनिक यातायातका साधनहरू चाहिँ चलुन्, मानिसहरू एक ठाउँदेखि अर्को ठाउँमा सहज रूपमा यातायात गर्न सकुन्, सामाजिक दूरी भौतिक दूरी कायम गरेर चाहिँ यातायात सञ्चालनमा आओस् भन्ने हाम्रो पनि चाहना छ। तपाईँलाई शुभकामना छ दाइ। धन्यवाद मनोरञ्जी। हामीले गएको महिना पनि सरकारले लकडाउन खोल्दाखेरि सार्वजनिक यातायात जिल्लाभित्र चलाउनलाई पनि अन्य कम्पनीहरूले ननिकाल्दाखेरि पहिलो पटक
चाहिँ हामीले नै सञ्चालन गरेका हौँ र आगामी 1 गतेबाट पनि हामी सञ्चालन गर्नलाई पूर्ण तयारी छौँ। हाम्रो ड्राइभर कन्ट्र्याक्टरहरू या गाडीहरू मेन्टेनेन्स हाम्रो त भइसकेको छ र हामी पूर्ण रूपले तयार छौँ। सरकारले चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ छिटोभन्दा छिटो चाहिँ सार्वजनिक यातायात सञ्चालन गर्न अनुमति दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। धन्यवाद। हस्, धन्यवाद। यहाँ हुन्थ्यो सिद्धार्थ यातायात प्रणाली भैरुवाका अध्यक्ष सुरेश सारू मगर यातायात सञ्चालनको विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्थ्यो। आशा छ छिटै नै अब यसै साताबाट जिल्ला प्रशासन कार्यालयले रूपन्देही जिल्लामा पनि सार्वजनिक यातायात सञ्चालन गर्ने व्यवस्था मिलाउनेछ। सामाजिक दूरी, भौतिक दूरी कायम गरेर स्वास्थ्य सतर्कता अपनाएर बसहरू फेरि चल्न दिनेछन् भन्ने चाहना सबैको रहेको छ र यस्तै चाहना र माग पनि गर्दै हुन्थ्यो सुरेश सारू मगरले। अब हामी तपाईँलाई एउटा हिजोको समाचारको स्मरण गर्न चाहन्छौँ। हिजो हामीले एउटा इस्यु उत्थान गरेका थियौँ। बुटोल भैरुवा सडक खण्डको अञ्चलपुरमा जुन एउटा बाटो चाहिँ 46 फुट चौडाइ र 50 फुट लम्बाइको बाटो पिच हुन नसकेको बाटो थियो, यसको बारेमा चाहिँ माननीय रूपन्देही क्षेत्र नम्बर 3 कका चाहिँ प्रदेश सभा सदस्य सन्तोष पाण्डेले पहल सुरुवात गर्नुभएको छ र उहाँले हिजो हामीलाई बताउनु भएअनुसार 25 दिनभित्र चाहिँ यो बाटो पिच गरेर कुनै पनि हालतमा पिच गराउँछु भन्नुभएको थियो र आज चाहिँ 1 दिन बितेको छ र उहाँले चाहिँ पहल पनि सुरुवात गरेको जानकारी गराउनु भएको छ। आशा छ अब 24 दिन बाँकी छ, 24 दिनभित्र अञ्चलपुरको उक्त सडक अञ्चलपुरमा जुन बाटो चाहिँ पिच हुन सकेको छैन, एउटा खण्ड सानो टुक्रा बाटो, त्यो टुक्रा बाटो पिच हुनेछ भन्ने चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। अब हामी एकैछिन एउटा सानो विश्राम लिन्छौँ। विश्रामपछि जेसिआई सिद्धार्थ लेडीकी अध्यक्ष तुलसा भुषाल पाण्डेसँग कुराकानी गर्दैछौँ। प्रतीक्षा गर्दै गर्नुहोला। ओके न्यूज जनहितमा जारी सन्देश। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीहरू। साबुन पानी वा सेनिटाइजरले राम्रोसँग हात धुवौं। बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाऊ। खोक्दा वा हात छ्यु गर्दा मुख छोपौं या कुहिनाले छेकौं। हात नमिलाऊ। अभिवादनका लागि नमस्कार गरौं। फ्लूको संकेत देखिएको बिरामीसँग कम्तीमा 1 मिटरको दूरी कायम गरौं। हात राम्रोसँग सफा नगरी नाक, मुख वा आँखा नछुऔं। व्यक्तिगत तथा आफ्नो वरिपरिको स्थानको सरसफाइमा ख्याल गरौं। भीडभाड, समूह वा सार्वजनिक कार्यक्रममा सहभागी नबनौं। नआत्तियौं। कोरोना बारे आफूले बुझौं र अरूलाई पनि बुझाउँ। विश्रामपछि स्वागत छ। अब पालो ओके संवादको र ओके संवादमा आज हाम्रो अतिथि हुनुहुन्छ जेसिआई सिद्धार्थ लेडी की अध्यक्ष तुलसा भुषाल पाण्डे। उहाँसँग हामीले जेसिआई सिद्धार्थ लेडीको विगत, वर्तमान र भविष्यको बारेमा कुराकानी गर्नेछौँ। साथसाथै जेसिआई सिद्धार्थ लेडीले संयोजन गर्दै गरेको नेपाल जेसिसको एरिया डी कन्फरेन्स जुन अनलाइन माध्यमबाट हुँदैछ यसै साता, त्यसको विषयमा पनि कुराकानी गर्दैछौँ। र अहिले प्रत्यक्ष हामीसँग सम्पर्कमा हुनुहुन्छ तुलसा भुषाल पाण्डे। पाण्डेजी, तपाईँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। जस्तै नेपाल जेसिसले चाहिँ नि नेपाल जेसिसको विभिन्न एरियाहरू, क्षेत्रहरूमध्ये एरिया डीको चाहिँ नि क्षेत्रीय सम्मेलन यसै साता गर्दैछ। यद्यपि कोरोना भाइरस सङ्क्रमणको कारणले अनलाइन माध्यमबाट उक्त सम्मेलन हुने भनेर प्रचार प्रसार गरिएको छ। वास्तवमा यसको तपाईँहरूले तयारी अहिले कसरी गरिरहनु भएको छ अहिले अब सम्मेलनको? जुन एरिया डी सम्मेलन हामीहरूले 2019 अक्टरिया जेसिसको आतिथ्यता गरिरहेको समयमा हामीले एरिया डी बिडिङ गर्दाखेरि त्यो समयमा पाएको एरिया डी कन्भेन्सन हो। यस अर्थमा हामीहरूले त्यतिखेर चाहिँ कोभिडको कुनै पनि त्रास थिएन। हामीहरूले फिजिकल गर्ने, राम्ररी एकदम भव्य र सभ्य तरिकाले गर्ने हिसाबले जुन हिसाबले हामीहरूले एरिया डी गर्ने भनेर लिएर आएका थियौँ। विधिको विडम्बना भन्नुपर्छ कि कोरोनाको पेन्डेमिक पिरियडले गर्दाखेरि अहिले हामीहरूले फिजिकल रूपमा गर्न नसकेर भर्चुअल मार्फत गर्न गइरहेका छौँ। यो पनि एउटा सुखद अवसर पनि हामीहरूले सम्झिरहेका छौँ।
फिजिकल रूपमा गर्न नसकिरहँदा पनि हामीहरू टेक्नोलोजीसँग बसेर टेक्नोलोजीको भरपुर उपयोग गर्दै यो प्रोग्राम भदौको 26 र 27 गते सुसम्पन्न गर्न गइरहेका छौँ। जस्तो भुषालज्यू एउटा हजुर। मलाई लागेको कुरा के भन्दाखेरि जस्तै अहिले कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढिरहेको बेलामा तपाईँहरूले चाहिँ यो होस्ट चाहिँ सिद्धार्थ लेडी जेसिसले गर्दैछ र आयोजक चाहिँ नेपाल जेसिस हो। तपाईँहरूले जस्तै अब अहिले चाहिँ यो विपदको समयमा नगरेर यो सम्मेलनलाई अर्को साल भव्य अथवा सभ्य रूपमा चाहिँ यसै क्षेत्रमा चाहिँ गर्छौँ भनेर प्रस्ताव राख्नु भएन, फिजिकल्ली रूपमा गर्छौँ भनेर? यसमा कुनै पनि सङ्घ संस्थाहरूको 1 वर्ष 1 पद भनेर हुन्छ। हाम्रोमा पनि जेसिसमा पनि 1 वर्षसम्म कार्यकाल हुन्छ। 1 वर्षको कार्यकालमा यो सम्पन्न गरिसक्नु पर्ने हुन्छ। यसै क्रममा हाम्रो वर्ल्डमा पनि एसप्याक सम्मेलन पनि सम्पन्न भइसकेको छ। त्यसले गर्दाखेरि यसलाई अर्को साल सार्न नमिलेर यही सालमै गर्नुपर्ने हुँदा अनलाइन मार्फतबाटै गर्न गइरहेका छौँ। जस्तो तपाईँहरूको चाहिँ यो फिजिकल्ली रूपमै अहिले यही समयमा भैरवामा आयोजना भएको भए यो कन्फरेन्समा चाहिँ नि कति जिल्लाका अथवा चाहिँ कति शाखाका चाहिँ कति प्रतिनिधिहरू उपस्थित हुन सक्नुहुन्थ्यो होला अहिले? यसमा हाम्रो जेसिसमा 156वटा शाखाहरू रहेका छन्। ती शाखाहरू नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएर रहेका शाखाहरू छन्। यसले चाहिँ लगभग सिङ्गो नेपाललाई नै कभर गरेको छ जेसिसले। यस जेसिसमा 5000 भन्दा युवाहरू समर्पित छन् यस जेसिस संस्थामा र हाम्रो विभिन्न किसिमका 4वटा एरियाहरू रहेका छन्। एरिया ए, बी, सी र डी। डी अन्तर्गत हाम्रो 49वटा शाखा र जुनियर जेसिस गरेर हाम्रो जुनियर जेसिस 6वटा गरी 55वटा शाखाहरू यस एरिया डी अन्तर्गत रहेका छन्। यसमा हामीले अहिले अनलाइनबाट गर्दाखेरि हाम्रो जुम मार्फतबाटै जोइन गर्नुहुन्छ। जुम मार्फत जसले जोइन गर्न सक्नुहुन्न उहाँले चाहिँ हाम्रो फेसबुक मार्फतको लाइभ मार्फत जोइन गरेर हेर्न सक्नुहुन्छ। र यसमा हामीले फिजिकल्ली गर्दा यस एरिया डी कन्फरेन्समा 2000 देखि 3000सम्म विभिन्न नेपाल अन्तर्गतका विभिन्न जिल्लाहरूबाट युवाहरू यसमा सम्मेलनमा सहभागी गर्न आउनुहुन्थ्यो। जस्तो अब तपाईँले अनलाइन मार्फत गर्दाखेरि कतिजनाले सहभागी हुने चाहिँ अहिलेसम्म टुङ्गो लागिसकेको छ यसमा प्रत्यक्ष रूपमा? हाम्रो यसमा जुमको लिमिट हाम्रो नेपाल जेसिसले यसको टेक्निकल सपोर्ट गर्दै हुनुहुन्छ। उहाँहरूको 500 जुमको लिमिट थियो, तर चाहिँ अहिले एरिया कन्फरेन्सको लागि भनेर उहाँले 1000 क्यापेसिटीको जुमको लिमिट लिँदै हुनुहुन्छ। यदि 1000 जना जुमबाट जोडिनु भयो भने बाँकी जुन हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ, जेसिसको बारेमा जुन जान्न इच्छा गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ हाम्रो फेसबुक लाइभ मार्फत जोडेर पनि यसबाट जोइन गरेर हेर्न सक्नुहुन्छ। तपाईँहरूको यही सम्मेलनको कुरा गर्दा जस्तै अब यो जुम मार्फत हुने अनलाइन प्रविधि मार्फत हुने चाहिँ यो नेपाल जेसिसको चाहिँ अब पहिलो सम्मेलन भनौँ, नेपालकै ठुलो सम्मेलन, सायद ठुलो सम्मेलन होला। तपाईँ चेलीहरूले चाहिँ होस्ट गर्दै हुनुहुन्छ। यसमा तपाईँहरूले जस्तै अब कुनै नयाँ एजेन्डाहरू उठाउनु भएको छ कि नयाँ त्यस्तै उठाउनै पर्ने एजेन्डाहरू के छन् यसमा अहिले? यो चाहिँ निचोड के दिन्छ यो पालिको सम्मेलनले विशेष गरेर? यो पालिको सम्मेलनले जेसिस युवाहरूले आफ्नो कार्य सम्पन्न गर्न कुनै पनि अपर्च्युनिटी छोड्दैनन् भन्ने यो कन्भेन्सनले सन्देश दिन्छ होइन। किनकि हामी जेसिस युवाहरू हौ। जेसिस युवाहरू भनेका एउटा जोस जागर भरिएका समाजमा केही नयाँ गरेर देखाउने युवाहरू यसमा जोडिएका हुनाले उहाँहरूले चाहिँ कुनै पनि अपर्च्युनिटीलाई ग्र्याब गरेर सजिलै त्यो अपर्च्युनिटीमा उहाँहरूले विभिन्न किसिमका अवसरहरू प्राप्त गर्नुहुन्छ भन्ने पनि एउटा यसले सम्पूर्ण देशभरि छरिएर रहेका युवाहरूलाई एउटा सन्देश पनि दिने गर्दछ। जस्तो भुषाल अध्यक्ष हो, जस्तै अब फिजिकल्ली गर्दाखेरि त तपाईँको अब आवासको व्यवस्थापन, खानपानको व्यवस्थापन, हरेक चिजको व्यवस्थापन गर्नु पर्थ्यो। तर अब जुम अनलाइनबाट गर्दाखेरि यो अब यसको चाहिँ टेन्सन त रहेन। तैपनि तपाईँहरूको तयारी कस्तो छ अहिले? अब कसरी तयारी गर्नु भएको छ? तयारी हाम्रो चलिरहेको छ, किनकि अब बाहिर कोभिड समुदाय स्तरमा कोरोना सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ। आज मात्रै 26 जना कोरोना सङ्क्रमित भनेर अपडेट पनि मैले देखेको थिएँ। यसले गर्दा हामी बाहिर निस्केर जम्मा भएर तयारी त गर्न सकिरहेका छैन, तर पनि घरभित्रै बसेर
फोन मार्फत मेसेन्जर, भाइबर, वाट्सएप मार्फत हामीहरूले एकअर्कामा इन्टरेक्सन गरेर चाहिँ यो एरिया डी कन्भेन्सनको तयारी गरिरहेका छौँ। र यसमा चाहिँ हजुरले भन्नुभयो खाना बस्न अनि सजी सजाउ त्यो त केही पनि रहेन, तर नरहँदा पनि यसको पहिलोचोटि भर्चुअल मार्फत गर्न गइरहेको हुँदा अलिकति च्यालेन्ज चाहिँ छ, किनकि टेक्नोलोजीको समस्या हुनसक्छ, कुनै बेला लाइन जान सक्छ, कुनै बेला नेटले प्रपर काम गरिरहेको पनि नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ अलिकति रिस्क हुने हुँदाखेरि त्यो रिस्कको पनि चुनौतीको सामना गर्दै हामी अगाडि बढिरहेका छौँ र घरमै बसेर फोनबाट नै हामीहरूले तयारी गरिरहेका छौँ। जस्तो अहिले अब तपाईँको अनलाइनबाट चाहिँ यो सम्मेलन गरिरहँदाखेरि अब गर्ने तयारी छ, 2 दिन पछाडि गर्दै हुनुहुन्छ। यो सम्मेलन गरिरहँदा तपाईँको चाहिँ हरेक व्यक्ति आफ्नो घरबाट सम्मेलनमा सहभागी हुनुहुन्छ अथवा चाहिँ तपाईँहरूको चाहिँ अध्यक्ष, महासचिव, कोषाध्यक्ष को सहभागी हुनुपर्ने हो, उहाँ चाहिँ घर घरबाट सहभागी हुनुहुन्छ अथवा चाहिँ तपाईँहरू जोइन्टमा चाहिँ अफिसमा आएर चाहिँ सामूहिक रूपमा बसेर त्यही डिस्कसन गरेर जोइन्ट गर्नुहुन्छ? कसरी गराउनु भएको छ यो? यसमा चाहिँ हामीहरू आफ्नै अहिले घरमा सबैजनाको घरमै नेटको समस्या छैन, सबैले नेट जोडेर गरिराख्नु भएको छ। यसले गर्दाखेरि हामी एक ठाउँमा जम्मा नभइकन घरमै बसेर आफ्नो घरकै रुमबाट यसले सजिलैसँग जोइन गर्न सकिन्छ र हामी पनि त्यही गर्दैछौँ। आफ्नो घरमै बसेर आफ्नो घरकै रुमबाट हामी यो प्रोग्राम सञ्चालन गर्दैछौँ। अध्यक्ष, महासचिव र कोषाध्यक्ष त एकै ठाउँमा बस्नुपर्छ होला नि त? होइन, यसमा अध्यक्ष महासचिव त्यस्तो छैन। जस्तो यसमा चाहिँ हाम्रो एमसीको मेन रोल हुन्छ होइन, उहाँ आफ्नो घरमा नेट स्मुथली चलिराख्ने ठाउँमा उहाँ बस्नुहुन्छ अनि आस्था पाठ हुन्छ हाम्रो एउटा यस प्रोग्राममा। आस्था पाठको लागि उहाँ आफ्नै घरबाट जोइन गर्न सक्नुहुन्छ। मिसन भिजन वाचन भनेर हुन्छ जेसिसको एउटा, त्यो पनि आफ्नै घरबाट जोइन गरेर गर्न सक्नुहुन्छ। यदि आवश्यक परेको खण्डमा हामी हजुरले भने जस्तै महासचिव, कोषाध्यक्ष एकै ठाउँ बसेर पनि गर्न सकिन्छ। 2 दिनसम्म हुँदैछ तपाईँहरूको सम्मेलन अनलाइन मार्फत। 2 दिनसम्म के छन् त? अब कस्तो कस्तो कार्यक्रमहरू हुन्छ यसमा? यस सम्मेलनमा हाम्रो एरिया एबीसीडी अन्तर्गत 4वटा एक हप्ताको ग्यापमा गरेर हुँदैछ। सुरुमै हाम्रो एरिया डी परेको छ, यसमा हामी यो प्रोग्राम सुसम्पन्न गर्न गइरहेका छौँ। यसमा चाहिँ हाम्रो विभिन्न किसिमका आफ्नो च्याप्टरहरू एरिया डी अन्तर्गतका जुनियर जेसी सहितका 56 च्याप्टरहरूले अहिलेसम्म के कामहरू गर्नुभयो, कस्ता किसिमका समाजमा प्रभाव पार्नेका कार्यहरू गर्नुभयो, नेतृत्व र व्यक्तित्व विकासमा कस्ता कामहरू गर्नुभएको छ, त्यो सम्बन्धी विभिन्न छलफल हुन्छ। त्यसमाथि हाम्रो एउटा सुरुको ओपनिङ सेसन हुन्छ। ओपनिङ सेसन पछि हाम्रो थिम सेमिनार भनेर हुन्छ, त्यसमा 3 जना वक्ताहरू बोल्दै हुनुहुन्छ र त्यो थिम सेमिनार हाम्रो नेपाल जेसिसको प्रकरण अनुसार त्यो सेमिनार सञ्चालन हुन्छ। त्यो 1 घण्टाको सेसन रहन्छ। त्यसपछि हाम्रो एसेम्ब्ली हुन्छ, एरिया डी को काउन्सिलरहरूको एउटा बैठक बस्छ। त्यो बैठकमा विभिन्न किसिमका एजेन्डाहरू हुन्छन् र त्यस विषयमा छलफल पनि गरिन्छ। अनि एरियाहरूको बारेमा के कस्तो तयारी गरिराख्नु भएको छ अरू च्याप्टरले, त्यसको बारेमा पनि छलफल हुन्छ। जस्तै नेसनल कन्भेन्सनको बारेमा छलफल हुन्छ, ती कुराहरूमा विस्तृत छलफल हुन्छ। त्यसको साथसाथै हाम्रो जेसिस भनेको एउटा नेतृत्व र व्यक्तित्व विकास गर्ने सामाजिक संस्था भएको हुनाले हामीले ओराटरी कम्पिटिसन पनि भनेर राखेका छौँ। त्यो दोस्रो दिनमा सञ्चालन हुन्छ। दोस्रो दिनमा चाहिँ अवार्ड सेरेमनी सँगसँगै हाम्रो क्लोजिङ सेरेमनी गरेर यो एरिया डी सम्मेलन त्यसरी समापन गर्दछौँ। यो ओराटरी भन्नुभयो, यो पनि तपाईँको जेसिसका युवा सदस्यहरू बिच हुने हो? एरिया डी को मात्र हो कि सबै एरियाले का सदस्यले भाग लिन सक्छन् यसमा? यसमा ओराटरी कम्पिटिसनमा हाम्रो एरिया डी अन्तर्गतका विभिन्न शाखाका पदाधिकारीज्यूहरूले यसमा भाग लिन पाउनुहुन्छ। बाहिरी एबीसीका च्याप्टरका पदाधिकारीहरूले पाउनुहुन्न। यहाँ एरिया डीमा जो फर्स्ट आउनुहुन्छ, जो प्रथम हुनुहुन्छ, उहाँ चाहिँ नेसनल कन्भेन्सनमा उहाँले पार्टिसिपेन्ट्स गर्न पाउनुहुन्छ। जस्तो मैले बुझेअनुसार त तपाईँहरूको यो एरिया सम्मेलन भनेको जेसिसको अब आउने आगामी वर्षको लागि भावी नेतृत्वको प्रस्तुति गर्ने पनि कार्यक्रम एउटा थलोको रूपमा प्रयोग गरिन्थ्यो पहिला, होइन? यो पनि अहिले पनि त्यस्तै हुन्छ यसमा? अहिले पनि छ। यसमा जस्तै हाम्रो एसेम्ब्ली हुन्छ भने मैले हजुरलाई एसेम्ब्लीमा चाहिँ हाम्रो राष्ट्रिय पदको उम्मेदवार, कार्यकारिणी राष्ट्रिय उपाध्यक्ष पदको उम्मेदवार, राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष पदको उम्मेदवार
र अनि राष्ट्रिय अध्यक्ष पदको उम्मेदवारहरूको पनि त्यहाँ प्रमोसन गर्ने गरिन्छ। भनेपछि एक किसिमले नौलो अनुभव हुने भयो सबैको लागि। एकदमै यो नेपाल जेसिसकै इतिहासमा पहिलो पटक अनलाइनबाट हुन गइरहेको यो कन्भेन्सन अहिले इतिहासमै पहिलो पटक हो। एकदमै नौलो र नयाँ एक्सपिरियन्स हुने भयो हामी सम्पूर्ण जेसिस मनहरूको लागि। अनि यसमा अनलाइनमा चाहिँ नि तपाईँहरूको हाम्रो त यो सामाजिक सङ्घ संस्थामा कुनै पनि कार्यक्रममा सहभागी हुनको लागि रजिस्ट्रेसन गर्ने प्रक्रिया छ, केही शुल्क लिएर। अनि यो तपाईँहरूको यो जुमबाट सहभागी हुँदा पनि संस्थागत सहयोग भनेर सशुल्क अथवा निःशुल्क के गर्छौँ हामीले? यो हाम्रो यसमा कुनै पनि शुल्क छैन, यो निःशुल्क छ। यसमा कुनै पनि चार्ज लिएको छैन। हामी नेपाल जेसिससँग समन्वयन गर्दै उहाँहरूले अनलाइनबाट गर्ने प्रोग्राम हो, शुल्क लिँदा अलिकति उचित देखिँदैन भनेर उहाँहरूले जुन हामीलाई सुझाव दिनुभयो। अनि हामीहरूले चाहिँ यो प्रत्येक ABCD सम्पूर्ण यो एरिया कन्फरेन्सहरूमा कुनै पनि शुल्क छैन। भनेपछि निःशुल्क हुन्छ यो पालिको अधिवेशन? हजुर, एकदमै निःशुल्क, एकदमै सस्तो। घरै बसेर सम्पूर्ण पदाधिकारीज्यूहरूले आफ्नो घरमै बसेर जोइन गर्न पाउनुहुन्छ। यो एकदमै ठुलो अपर्च्युनिटी हो। कति घन्टासम्म चल्छ? 2 दिनसम्म? कति घन्टासम्म चल्छ यो कार्यक्रम? कार्यक्रमको सेड्युल बनाउनु होला, बिहानमा गर्नुहुन्छ अथवा दिउँसो सेसन के छ यो? हाम्रो यो सेड्युल हाम्रो रेडी भइसकेछ, इन्भिटेसन पनि गइसकेको छ। यसको लागि चाहिँ हामी 12 बजेदेखि स्टार्ट गरेर 5 देखि 6 बजेसम्म यसको पहिलो दिन समापन गर्दछौँ। त्यस्तै गरी दोस्रो दिन पनि हामी 12 देखि 5-6 बजेसम्म यसको समापन गर्दछौँ। यो चाहिँ नि तपाईँको भयो, हामीले कुरा गऱ्यौँ सम्मेलनको बारेमा। अब एकछिन तपाईँको शाखाको बारेमा कुरा गरौँ। तपाईँ पछिल्लो समय तपाईँ अध्यक्ष भइसकेपछि अब अध्यक्ष भए लगत्तै नै तपाईँको यो चाहिँ नि विश्वभरमा चाहिँ नि कोरोना भाइरस सङ्क्रमणको जोखिम चाहिँ नि महामारी रूपमा फैलियो र यहाँ जोखिम हाम्रो क्षेत्रमा पनि फैलियो। के कस्ता कार्यक्रमहरू गर्नुभयो, सम्पादन गर्नुभयो आजको दिनसम्म आउँदा? हामीले सुरुवाती कालमा चाहिँ हाम्रो 2020 भनेको भिजिट नेपाल भनेर जुन एउटा नेपालकै नारा थियो, त्यो नारा हुँदाखेरि हामीहरूले बेलैया नाकाबाट छिर्नुभएका कोरियन पर्यटनहरू 265 जना कोरियन पर्यटनहरूलाई चाहिँ स्वागत सम्मान गर्दै नेपालभित्र आएका थियो त्यस सुरुवाती कालमै। त्यसपछि हामीले विभिन्न किसिमका कोभिड पनि बढ्दै गयो र एउटा हामी संस्था भएको हुनाले नेतृत्व तथा व्यक्तित्व विकास सँगसँगै विभिन्न किसिमका सामाजिक कार्यहरू गर्दै अगाडि बढेको संस्था भएको हुनाले विभिन्न किसिमका कोभिड सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू, विभिन्न मास्क वितरण कार्यक्रमहरू, विभिन्न किसिमका PCR टेस्ट पनि हामीहरूले PCR टेस्ट गर्ने प्रोग्राम पनि सम्पन्न गर्यौँ। त्यसै गरी हामीहरूले PPE सेट वितरण गर्यौँ, सेनिटाइजरहरू वितरण गर्यौँ। अनि त्यस सँगसँगै पनि अनलाइनबाट विभिन्न किसिमका ट्रेनिङहरू हामीहरूले सम्पन्न गरिसकेका छौँ। त्यस्तै भैरुवा क्षेत्रले हराभरा गराउने उद्देश्यले वृक्षारोपण कार्यक्रमहरू सुसम्पन्न गरिसक्यौँ। अनि यसमा चाहिँ हामीहरूले कोभिडबाट बच्न सकिने हिसाबले हामीहरूले चाहिँ विभिन्न नेपाल जेसिस अन्तर्गतका विभिन्न शाखाहरूसँग मिलेर 12 दिने योगा सेसन पनि चलायो। त्यस्तै 12 दिने योगा सेसनबाट सम्पन्न भइसकेपछि माघ आएको हुनाले फेरि 1 महिनासम्मको पनि योगा सेसन सञ्चालन गरिसक्यौँ र विभिन्न ठाउँमा खाना खुवाउनेदेखि लिएर भीम हस्पिटलमा खाना खुवाउने, वृद्ध बुवा आमाहरूलाई दर खुवाउने जस्ता विभिन्न कार्यक्रमहरू हामीहरूले सम्पन्न गरिसकेका छौँ। विगतका वर्षहरूमा जुन कार्यक्रमहरू हुन्थे, नियमित रूपमा कार्यक्रमहरू हुन्थे, त्यो कार्यक्रमहरू त पूर्ण रूपमा प्रभावित भएन। जस्तै तपाईँले पनि जेसी सप्ताह कार्यक्रम सञ्चालन गर्न सक्नु भएन योपालि कोभिडको कारणले। त्यस्तै अन्य कार्यक्रमहरू पनि थियो होलान्। अब बाँकी समय चाहिँ तपाईँको 3 महिनामा अझ कस्ता कस्ता कार्यक्रमहरू गर्ने लक्ष्य राख्नु भएको छ? सिचुएसन सहज भएर अनि कोभिडको महामारी कम हुँदै गयो भने हामीहरूले हजुरले भन्नुभयो नि जेसी सप्ताह कार्यक्रम सञ्चालन गर्न सक्नु भएन भन्नुभएको छ नि। हाम्रो अझै 3 महिना बाँकी छ कार्यकाल, 3 देखि 4 महिना बाँकी छ। त्यो पिरियडमा चाहिँ हामीहरूले यो क्षेत्रघर सम्मेलनको सफल गराइसकेपछि जेसी सप्ताह कार्यक्रम सञ्चालन गर्ने योजना बनाएका छौँ। जस्तो तपाईँहरूको सिद्धार्थ लेडिज जेसीको कुरा गर्दाखेरि स्थापना कति वर्ष पुग्यो अहिले? स्थापना काल हाम्रो 1996 मा स्थापना भएको, अहिले 24 वर्ष पुरा पुगेर 25 मा प्रवेश गरेको छ। रजत महोत्सव वर्ष भन्नु पर्यो वर्षलाई, अब आउने वर्षलाई 2021 मा। हजुर
2021 मा सिद्धार्थ लेडी जेसिसको चाहिँ रजत वर्ष भनेर बुझ्नु पर्यो। हजुर। तपाईहरुको चाहिँ यो जेसिसको छ नि, अब सिद्धार्थ लेडी जेसिसमा चाहिँ कुनै सदस्य बन्नु पर्यो भने त्यसको क्राइटेरियाहरू के छ? भैरवाकै बासिन्दा हुनुपर्ने अथवा चाहिँ कुनै एउटा चाहिँ कुनै सङ्घ संस्थामा लागेको हुनुपर्ने अथवा केही छ यो त क्राइटेरियाहरू केही छन् तपाईहरुको सदस्य बन्नको लागि? जो मान्छे पनि आएर चाहिँ बन्न सक्छन् सदस्य, के छ यो जेसिसमा सदस्य बन्नलाई? जेसिसको मेन खुबी अथवा खासियत भनौँ कि मेन गुण भनौँ कि त्यो चाहिँ हाम्रो एजसँग लिएर छ। हाम्रो 18 देखि 40 वर्षका युवा युवतीहरू यसमा जुनसुकै स्थानीय लेभलमा बसोबास गरेको भनेर त्यस्तो तोकिएको हुँदैन। मेन चाहिँ हाम्रो यसमा एज तोकिएको हुन्छ। अनि त्यसमा चाहिँ भैरवा बसोबास होस् कि काठमाडौँ बसोबास होस्, त्यो मान्छे व्यक्ति जहाँ बसे पनि उहाँले आफूलाई पाइपर्ने संस्थामा गएर यो सदस्यता लिन सक्नुहुन्छ। जस्तो अब भैरवा क्षेत्रमा कुरा गर्दा भैरवा क्षेत्रमा धेरै सङ्घ संस्थाहरू छन्। अब जेसिसकै दुईटा छ, एउटा सिद्धार्थ जेसिस भयो, सिद्धार्थ लेडी जेसिस भयो, लायन्स क्लबहरू छन्, रोटरी क्लबहरू छन् होइन। त्यसै गरेर चाहिँ अब रोटऱ्याक क्लबहरू छन्, धेरै क्लबहरू भए। तर धेरै क्लबहरूले चाहिँ आफ्नो तरिकाले काम गरेको पाइन्छ होइन। कुनै यस्तो ठोस कार्यक्रम भएन कि जसलाई चाहिँ सबै क्लबहरू, सबै थरीका क्लबहरू एकै ठाउँमा आएर त्यो वर्षभरिमा चाहिँ कुनै एउटा राम्रो काम गर्न पाए आहा भैरवका क्लबहरूले सामूहिक रूपमा मिलेर यस्तो राम्रो काम गरे भन्ने त्यस्तो सुन्न पाइन्छ कि पाइँदैन होला? हामीले एकदमै यो सुन्न पाइन्छ। मेरो प्लान अफ एक्सनमा पनि मैले सुरुमा प्लान अफ एक्सन प्रस्तुत गर्दाखेरि मेरो मेन त्यही थियो। एउटा चाहिँ हाम्रो यो सङ्घ, हाम्रो स्थानीय लेभल भैरवा सानो क्षेत्र, त्यसमा विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्। सिद्धार्थ लेडी जेसिस, लायन्स, रोटरी, लियो, यस्ता क्लबहरू छ। यी क्लबहरूसँग मिलेर एउटा चाहिँ समुदायलाई दीर्घकालसम्म प्रभाव पार्ने कुनै एउटा प्रोजेक्ट गर्ने भन्ने उहाँहरूसँग सल्लाह सुझाव लिएर एउटा कुनै त्यस्तो प्रोजेक्ट गर्ने भन्ने एउटा प्लान थियो। विडम्बनावश कोभिडले गर्दाखेरि त्यो हामीले प्लान अफ एक्सन एडिट गर्नुपर्ने अवस्था आयो। क्षेत्रीय सम्मेलनले तपाईँहरूको चाहिँ यो पदावधि बढाउने काम गर्छ कि गर्दैन? यसमा मैले पहिले नै भनिसकेँ, 1 वर्ष 1 पद भनेर। यसको लागि चाहिँ 1 वर्ष नै यो हाम्रो जनवरीदेखि स्टार्ट हुन्छ अनि हाम्रो डिसेम्बरमा आएर हाम्रो कार्यकाल समाप्त हुन्छ। अमेरिकाबाट विजय शर्माले लेखेर पठाउनु भएको छ, सिद्धार्थ महिला जेसिसको आतिथ्यतामा हुन गइरहेको क्षेत्र घ सम्मेलनको पूर्ण सफलताको लागि शुभकामना भनेर चाहिँ अमेरिकाबाट विजय शर्माले, हाम्रो चाहिँ नियमित दर्शक पनि हुनुहुन्छ कार्यक्रमको, उहाँले लेखेर पठाउनु भएको छ। उहाँ हाम्रो सिद्धार्थ मातृशाखा सिद्धार्थ जेसिसको पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँकै पालामा हाम्रो सिद्धार्थ लेडी जेसिसको स्थापना भएको, त्यसले गर्दाखेरि उहाँलाई जेसिसप्रति एकदमै माया छ। उहाँलाई पनि म हाम्रो मेरो व्यक्तिगत तर्फबाट तथा सिद्धार्थ लेडी जेसिसको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। अनलाइनमा सहभागिताको लागि निम्ता पनि टक्राउन सक्नुहुन्छ तपाईँले उहाँलाई? उहाँलाई मैले आफै फोन गरेरै भन्छु, तर हजुरले सम्झाइदिनु भयो। यसको लागि चाहिँ सम्पूर्ण जति पनि लाइभ हेरेर बसिराख्नु भएको छ हाम्रो यस क्षेत्र अथवा यस क्षेत्रदेखि बाहिरका महानुभावहरूलाई हाम्रो नेपाल जेसिसको आयोजना तथा सिद्धार्थ लेडी जेसिसको आतिथ्यतामा हुन गइरहेको अनलाइन क्षेत्रको सम्मेलन यही भाद्र 26 र 27 गते हुन गइरहेको छ। त्यस कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्नको लागि जति पनि श्रोताहरू अथवा फेसबुक लाइभमा जोडिनु भएको छ उहाँहरू सम्पूर्णलाई म एकदमै कार्यक्रममा सहभागीको लागि हार्दिक निमन्त्रणा व्यक्त गर्दछु। हजुरको सहयात्री हुनुहुन्छ कृष्ण पाण्डे सर, उहाँले पनि कार्यक्रमको पूर्ण सफलताको कामना गर्नु भएको छ। कार्यक्रम बसेर हेर्नु भएको छ उहाँले। उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट तथा सम्पूर्ण सिद्धार्थ लेडी जेसिसको परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु र उहाँलाई पनि यस कार्यक्रममा 26 र 27 गतेको कार्यक्रममा जोडिनको लागि पनि हार्दिक निमन्त्रणा व्यक्त गर्दछु। लोकनाथ पन्थले पनि शुभकामना छ भनेर शुभकामना पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले पनि हाम्रो कार्यक्रम आएर हेरेर जेसिसको बारेमा बुझेर बुझिदिनु हुनको लागि पनि म क्षेत्रको सम्मेलनमा जोडिदिनु हुनको लागि हार्दिक निमन्त्रणा व्यक्त गर्दछु। कृष्ण पाण्डेले फेरि लेख्नु भएको छ, रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीले तपाईँहरूको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछ भनेर लेख्नु भएको छ। रोटरी क्लब मात्र नभएर हामी चाहिँ सम्पूर्ण भैरवावासीको तर्फबाट तपाईँहरूको जुन सिद्धार्थ लेडी जेसिसले जुन कार्यक्रम होस्ट गर्दैछ अनलाइन माध्यमबाट,
तपाईँको जुन यो नेपाल जेसिसको क्षेत्रीय सम्मेलन एरिया डी को क्षेत्रीय सम्मेलन तपाईँको नारायणघाट पश्चिमबाट सुदूरपश्चिमसम्म पर्दछ सायद तपाईँको क्षेत्रहरू। यो क्षेत्रमा का सदस्य शाखाहरूमा बीच हुने यो क्षेत्रीय सम्मेलनको चाहिँ हामी पनि पूर्ण रूपमा अनलाइनको माध्यमबाट भयो भने पूर्ण रूपमा सफलताको कामना गर्दछौँ। आशा छ राम्रा राम्रा निर्णयहरू आउन् र त्यो निर्णयहरूलाई चाहिँ भविष्यमा जेसिसले चाहिँ नि आत्मसात गर्दै अगाडि बढ्न सकोस् भन्ने हाम्रो पनि शुभकामना छ। अन्तिममा भन्नुपर्दा के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने जेसिस एउटा यस्तो संस्था हो जसले आफूलाई निखारेर समाजमा एउटा सक्षम व्यक्ति बन्न जो चाहनुहुन्छ त्यस्तो व्यक्ति हाम्रो यस संस्थामा सदस्य भएर चाहिँ यसमा आउन सक्नुहुन्छ र उहाँहरूलाई हाम्रो जेन्ट्स हुनुहुन्छ भने उहाँ सिद्धार्थ जेसिसमा गएर सदस्यता लिन सक्नुहुन्छ भने लेडिज हुनुहुन्छ भने हाम्रो यस सिद्धार्थ लेडी जेसिसमा उहाँले सदस्यता लिएर आफू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। यो भनेको एउटा ट्रेनिङ इन्स्टिट्युट हो। यसले गर्दाखेरि सिक्ने र सिकाउने थलो भएको हुनाले कोही पनि 18 देखि 40 वर्षका युवा युवतीहरू यसमा आबद्ध भइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो यस नेपाल जेसिस तथा सिद्धार्थ लेडी जेसिसको आतिथ्यतामा हुन गइरहेको पहिलो पटक ऐतिहासिक कार्यक्रम अनलाइनबाट हुन गइरहेको छ। यस कार्यक्रममा जोडिनु भएका यस हाम्रो लाइभ हेरेर प्रत्यक्ष रूपमा जोडिनु भएका फेसबुकमा जोडिनु भएका सम्पूर्ण महानुभावज्यूहरूलाई तथा नेपाल जेसिसका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न एरिया एबीसीडी का सम्पूर्ण साथीहरू, जेसिस मनहरू तथा नन जेसिस मनहरूलाई अहिले हुँदै गइरहेको भदौको 26 र 27 गतेको एरिया डी सम्मेलन कार्यक्रममा उपस्थिति भई कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल गराउन सहयोग गर्नुहुन्छ भन्ने हामीहरूले पूर्ण विश्वास लिएका छौँ र यहाँहरू सम्पूर्णलाई उक्त कार्यक्रममा हार्दिक निमन्त्रणा पनि व्यक्त गर्दछौँ। तपाईहरुको यो अनलाइन सम्मेलनमा चाहिँ खाली सदस्यहरूले मात्र चाहिँ सहभागिता जनाउन सक्छन् अथवा चाहिँ पर्यवेक्षकको रूपमा चाहिँ हामी जस्ता मान्छेहरूले पनि सहभागिता जनाउन सकिन्छ? के छ यसमा? यसमा हजुरले जुन गर्नुभएको क्वेसन एकदमै राम्रो छ। यसले चाहिँ हजुरहरूले जस्तो जुमको क्यापेसिटी मैले हजुरलाई बताइसके 1000 मात्रै हाम्रो लिमिट हो। त्यसमा भन्दा एक्सेस भयो भने चाहिँ हजुरले हामीलाई प्रत्यक्ष फेसबुक लाइभबाट जोडिएर यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। हस् त, हामीलाई चाहिँ समय दिनुभयो। नेपाल जेसिसले चाहिँ अनलाइन माध्यमबाट क्षेत्र घको सम्मेलन गर्दैछ एरिया डी को। यसको सफलताको कामना पनि गर्न चाहन्छौँ। साथसाथै तपाईँले जेसिसको बारेमा र आफ्नो सिद्धार्थ लेडी जेसिसले जुन अहिलेसम्म कोभिडको जोखिमको बावजुद विभिन्न कार्यक्रम रचनात्मक कार्यक्रमहरू गर्दै आएको छ त्यसको बारेमा जानकारी गराउनुभयो। साथै अवस्था सहज भएपछि भविष्यमा गर्ने कार्यक्रमको बारेमा पनि जानकारी गराउनुभयो। त्यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद। साथसाथै भविष्यको लागि शुभकामना पनि दिन चाहन्छु र तपाईँले जुन समय उपलब्ध गराउनुभयो त्यसको लागि हाम्रो सम्पूर्ण युनिट तपाईँलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छौँ। साथसाथै कोरोना भाइरस सङ्क्रमणको जोखिम बढिरहेको छ। आफ्नो कार्यक्षेत्रमा रहेर कार्य सम्पादन गर्दा आफ्नो स्वास्थ्यको ख्याल गरेर स्वास्थ्य सतर्कता अपनाएर कार्य सम्पादन गर्नुहोला भनेर शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। हजुरहरूले लिएर आएर हाम्रो जेसिसको बारेमा केही कुरा राख्ने मौका दिनुभएकोमा हजुर न्युज ओके परिवार लाई सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट तथा सम्पूर्ण जेसीआई सिद्धार्थ लेडी परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र एरिया डी को लागि हजुरहरूलाई सम्पूर्णलाई निमन्त्रणा पनि गर्न चाहन्छु। धन्यवाद। जय जेसिस। नमस्ते। नमस्ते। उहाँ हुन्थ्यो जेसीआई सिद्धार्थ लेडीका अध्यक्ष तुलसा भुषाल पाण्डे। उहाँसँग हामी कुराकानी गर्दै थियौँ नेपाल जेसिसले अनलाइन माध्यमबाट गर्न गइरहेको नेपाल जेसिसको क्षेत्र अर्थात् एरिया डी सम्मेलनको बारेमा हामीले उहाँसँग कुराकानी गर्दै थियौँ। साथसाथै सिद्धार्थ लेडी जेसिसको बारेमा पनि कुराकानी गऱ्यौँ। अब हामी एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि कोरोना भाइरसको अपडेट साथसाथै मौसम सम्बन्धी जानकारी र हाम्रा दर्शकहरूले पठाउनु भएको प्रतिक्रियाको बारेमा चर्चा गर्नेछौँ। हामी सँगै रहनुहोला। नेपाल स्ट्राइप्सको नेपालमै पहिलो अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू घाम पानीले असर नगर्ने, गर्मीमा नतातिने
खिया प्रतिरोधी र वर्षौंसम्म टिक्ने जापानको उच्च स्तरीय निप्पन पेन्ट प्रयोग गरिएको एल्युमिनियम जिंक कोटेडले गर्दा कीटाणुहरू नफैलिने 25 वर्षको वारेन्टी सहित नेपाल स्ट्राइप्सको एल्युमिनियम र जिंक कोटेड रंगीन जस्ता पाताहरू लुम्बिनी स्ट्राइप इन्डस्ट्रिज प्राइभेट लिमिटेडको उत्कृष्ट उत्पादन। साह्रै बेइज्जत भयो घरको कार्पेट ल्याउँछु आज आफन्त र पाहुना आउँदा मुख देखाउनै लाज अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। मेरी आमा कहाँ हुनुहुन्छ? जेन्सा सँगै स्वेटर बुन्दै हुनुहुन्छ। अनि नानु जेन्सा सँगै पढिरहेछ। बाबु कहाँ छ? जेन्सा सँगै खेलिरहेछ। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। माकुसुम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। विश्रामपछि स्वागत छ। अब म हाम्रा दर्शकहरूले पठाउनु भएको केही प्रतिक्रियाहरू पढ्न चाहन्छु। चेतन पन्तले लेख्नुभएको छ, सुरक्षित रूपमा चलाउँ र जनस्वास्थ्यप्रति ध्यान दियौँ र व्यापार बचाउँ भनेर। सायद उहाँले चाहिँ नि सार्वजनिक यातायातको कुरा गर्दै हुनुहुन्थ्यो। वास्तवमा अब सुरक्षित रूपमा सबैले चाहिँ नि आफ्नो दैनिकी चलाउनु पर्ने अवस्था पनि आएको छ र दैनिकीको साथसाथमा सुरक्षित रूपमा चाहिँ नि यातायात पनि चलाउनु पर्ने अवस्था आएको उहाँले भन्नुभएको छ। जनस्वास्थ्यप्रति ध्यान दियौँ र व्यापार बचाउँ भनेर उहाँले भन्नुभएको छ। वास्तवमा अहिले अब आवश्यकता नै हो। कोभिड भन्दै पछाडि गयो भने हामी झन् पछाडि धकेलिन्छौँ। त्यस कारणले सुरक्षित रूपमा चलाउँ र जनस्वास्थ्यप्रति ध्यान दियौँ र व्यापार पनि बचाउँ भनेर चेतन पन्तले भन्नुभएको छ। त्यसै गरेर रामकृष्ण लोहनीले निजी जीप कारमा मान्छे हिँड्दा कोरोना नलाग्ने, सार्वजनिक बसमा मान्छे हिँड्दा कोरोना लाग्ने सरकारले के गर्न खोजेको भनेर भन्नुभएको छ। वास्तवमा अहिले निजी सवारी साधनहरूमा चाहिँ मानिसहरू पर्याप्त रूपमा हिँडिरहेका छन्, मजासँग हिँडिरहेको पाइन्छ। त्यस कारणले अब निजी जीप कारमा हिँड्दा कोरोना नलाग्ने, सार्वजनिक बसमा मान्छे हिँड्दा कोरोना लाग्ने जस्तो कुरा गरेर सार्वजनिक बसलाई चाहिँ नि चलाउन रोक लगाउनु भएन भन्ने उहाँको धारणा हो। वास्तवमा यो ठिक हो। अब चाहिँ नि सार्वजनिक सवारी साधनलाई पनि स्थानीय रूपमै भए पनि खोल्नुपर्छ, यो सबैको चाहना हो। बजार खुलिसकेको छ तर चाहिँ सार्वजनिक साधन नचल्दाखेरि मानिसहरूलाई एक ठाउँबाट अर्को ठाउँमा खरिदारी गर्न त्यसै गरेर विभिन्न ठाउँमा जानको लागि पहुँचको रूपमा चाहिँ साधन प्रयोग नहुँदा अप्ठ्यारो परिरहेको छ र यसले बजार व्यवसाय खुले पनि चहल पहल त्यति बढ्न नसकेको पाइएको छ। त्यसकारणले तत्कालै सार्वजनिक सवारी साधन खुल्नुपर्छ भन्ने चाहिँ उहाँको माग हो। त्यसै गरेर रमेश कार्कीले कोभिडको अन्त कहिले त यसको चाहिँ नि जवाब कोहीसँग नभएकोले सुरक्षाको साथ सब आर्थिक कारोबार चलायमान हुनुपर्छ भनेर भन्नुहुन्छ। वास्तवमा यो पनि ठिक हो। कोभिड चाहिँ नि अब यो कोरोना भाइरस सङ्क्रमण कहिलेसम्म फैलन्छ, कहिलेसम्म यसको अन्त हुन्छ कसैलाई पनि थाहा छैन। त्यस कारणले चाहिँ नि यो कहिले टुङ्गिने हो कहिले पनि थाहा नभएको अवस्थामा अब यो चाहिँ नि सबै सुरक्षित रूपमा रहेर दैनिक कार्य सञ्चालन गर्नुपर्छ र आर्थिक क्षेत्रलाई चलायमान गराउनुपर्छ भनेर यहाँले भन्नु। वास्तवमा यो पनि रमेश कार्कीले भने जस्तै अब चाहिँ नि स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर सबै अब आर्थिक कारोबार चलायमान गराउनुपर्छ भनेर रमेश कार्कीले भन्नुभएको छ। वास्तवमा यो पनि निकै जायज कुरा हो। त्यस्तै गरेर रवि कुमार रौनियालले आम नागरिकको लागि सार्वजनिक सवारी चलाउन नै पर्छ तर चाहिँ त्यसमा जोखिम हुन्न भन्ने पनि मिल्दैन। यस सन्दर्भमा तपाईबाट कोभिड-19 नियन्त्रण गर्न के कस्तो उपाय गर्नुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो। यसको जवाब चाहिँ अगाडि सुरेश सारू मगरले दिइसक्नु पनि भएको छ। त्यसै गरेर राघव प्रसाद भट्टले भेरी डिफिकल्ट सिभिल लाइफ ड्युरिङ लकडाउनको समयमा आम नागरिकको समय चाहिँ निकै कष्टकर भएको भन्नुभएको छ र वास्तवमा निकै कष्टकर हुने गरेको छ लकडाउनको समय र
आम सर्वसाधारणले कसरी जीवन व्यतीत गरे भनेर उहाँले चाहिँ प्रश्न पार्न चाहनुभएको छ। त्यसै गरेर प्रद्युम्न श्रेष्ठले काठमाडौँ र भैरवा जमिन आसमान फरक छ, लकडाउन नेपाल र नेपालीहरूको अवस्था गम्भीर छ, मर्दा क्या नै गर्दा जे गर्नुहोस् तर ढिलो नगर्नुहोस्, नेपालमा मृत्युको दर कमी हुने छैन भनेर चाहिँ उहाँले सचेत गराउन पनि खोज्नुभएको छ। वास्तवमा हामी कोरोना भाइरस भन्दै अब कोरोना भाइरसको पहाडी दौड्नु पनि हुँदैन, तर चाहिँ कोरोना भाइरसलाई चाहिँ इग्नोर गर्न पनि मिल्दैन। कोरोना भाइरस केही होइन भन्ने पनि होइन, तर स्वास्थ्य सतर्कता अपनाएर अब हाम्रो आफ्नो दैनिकीलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनुपर्छ। तर स्वास्थ्य सतर्कता भने अपनाउन जरुरी छ। कोरोना भाइरस मात्र होइन, अन्य रोगहरूले पनि हामीलाई ग्रस्त गराउन सक्छ। त्यसकारणले हामी स्वास्थ्य सतर्कतातर्फ भने ध्यान दिन जरुरी छ। त्यस्तै गरेर रामकृष्ण लोहनीले नेपालका सबै जनता जागरुक हुन आवश्यकता छ, हामी काठमाडौँ जान नेगेटिभ रिपोर्ट चाहिने, भारतीय चालक सहचालक बिना PCR रिपोर्ट नेपालभरि जान पाउने, यो विभेदको जवाब कोबाट पाउने भन्नुभएको छ। वास्तवमा अहिले पछिल्लो समय हाम्रो देशमा धेरै कोरोना भाइरस सङ्क्रमण फैलिनुमा चाहिँ भारतीय नागरिकहरूको पनि हात छ। भारतीय नागरिकहरू चाहिँ बिना PCR टेस्ट गरेर धमाधम नेपाल प्रवेश गरिरहेका छन्। चाहे चालकको माध्यमबाट हुन्, चाहे सहचालकका माध्यमबाट हुन्, चाहे दैनिक रूपमा घर बनाउने कामका लागि आएका हुन्, अथवा चाहिँ तपाईँको मार्बल लगाउन अथवा चाहिँ यो बिजुलीको काम गर्न, प्लम्बिङको काम गर्न भारतबाट दिनहुँ रूपमा आउने गर्छन्। त्यस्ताबाट पनि यो कोरोना भाइरस सङ्क्रमण फैलिरहेको हुनाले, यस्तो जोखिम बढेको हुनाले यस्ता मानिसहरूबाट नागरिकहरूबाट पनि हामी सचेत रहनुपर्छ। र उहाँ रामकृष्ण लोहनीले भनेको पनि ठिक हो, यो विभेदको चाहिँ जवाब कसले पाउने, भारतीय चालक सहचालक निर्बाध रूपमा काठमाडौँ प्रवेश गर्न पाउँछन्, तर नेपालीहरूलाई प्रवेश गर्न चाहिँ अवरोध हुन्छ बारम्बार भनेर भन्नुभएको छ। वास्तवमा यो पनि निकै राम्रो प्रश्न हो। त्यस्तै गरेर पछिल्लो समय हामी कुराकानी गर्दैथ्यौँ नेपाल जेसिसको क्षेत्र घ सम्मेलनको बारेमा, र विजय शर्माले सिद्धार्थ महिला जेसिसको आतिथ्यमा हुन गइरहेको क्षेत्र घ सम्मेलनको पूर्ण सफलताको लागि शुभकामना दिनुभएको छ। त्यसै गरेर कृष्ण पाण्डेले शुभकामना साथसाथै रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीको तर्फबाट पूर्ण सफलताको कामना भन्नुभएको छ। लोकनाथ पन्तले पनि शुभकामना व्यक्त गर्नुभएको छ। त्यसै गरी ज्ञानेन्द्र सुवेदीले अनिवार्य मास्क लगाऊ, कोरोनाबाट आफू पनि जोग्यौँ र अरूलाई पनि जोगाउँ भन्नुभएको छ। वास्तवमा यो पनि एउटा स्वास्थ्य सतर्कता अपनाउने तरिका हो। र अब हामीले चाहिँ नि कोरोना भन्दै भागेर घरभित्र थुनेर बस्नुभन्दा बाहिर निस्किँदा अनिवार्य रूपमा मास्क लगाएर, काममा जाँदाखेरि मास्क लगाएर हिँडडुल गर्नुपर्छ र अनिवार्य मास्क लगाऊ, कोरोनाबाट आफू पनि जोग्यौँ र अरूलाई पनि जोगाउँ भनेर ज्ञानेन्द्र सुवेदीले पनि भन्नुभएको छ। यो निकै राम्रो कुरा हो। अब विकल्प भनेको त्यही हो, कोरोना छ भन्दै घरमा थुनिएर बस्नुभन्दा बाहिर निस्किने, मास्क लगाएर निस्किने, स्वास्थ्य सतर्कता कायम गर्ने, दूरी कायम गर्ने, तातो पानी खाने लगायतका इम्युनिटी पावर बढाउने खाद्य वस्तुहरू प्रयोग गर्नुपर्दछ। यो नै अबको अन्तिम विकल्प हो, किनकि कोरोना भाइरसको औषधि अहिलेसम्म जसले जतिसुकै भने पनि न भ्याक्सिन बनेको छ न औषधि बनेको छ। आफ्नो स्वास्थ्यप्रति अब हामी आफै गम्भीर हुने बेला आइसकेको छ। अब पालो नचाहँदै पनि तपाईँलाई कोरोना भाइरसको अपडेट सुनाउने बेला भएको छ। हाम्रो इच्छा छ छिटै हामी कोरोना भाइरसको अपडेट चाहिँ तपाईँलाई सुनाउन नपरोस् भन्ने चाहिँ हामीले कामना गरिरहेका छौँ। छिटै यो समय पनि आउला भन्ने हामीले आशा गरेका छौँ। गएको 24 घण्टामा 1081 जनामा नयाँ सङ्क्रमण पुष्टि भएको छ। हाम्रो देशमा नयाँ सङ्क्रमित थपिएको 1081 जना 24 घण्टामा। त्यस्तै गरेर जम्मा सङ्क्रमितहरू सङ्ख्या 49,219 जना भइसकेका छन् र 33,822 जना निको भएर घर पनि गइसक्नु भएको छ। अहिलेसम्म 33,822 जना निको भएर घर जानुभएको छ। निकै राम्रो तथ्याङ्क हो। 15,025 जना अझै पनि अस्पताल आइसोलेसन सेन्टरमा बसेर स्वास्थ्य लाभ गरिरहनु भएको छ। 312 जनाको मृत्यु भइसकेको छ। आजको दिनसम्म त कोरोना भाइरस सङ्क्रमण देखिएर मृत्यु हुनेको सङ्ख्या 312 जना पुगेको छ। क्वारेन्टाइनमा 5,480 जना हुनुहुन्छ। अझै पनि भारतबाट आउने क्रम रोकिएको छैन। नेपाली नागरिकहरू आइरहेका छन् भने तेस्रो मुलुकबाट पनि नेपाली नागरिकहरू आइरहेका छन्। त्यस्ता नागरिकहरू अहिले क्वारेन्टाइनमा बसेका छन्। 5,480 जना हुनुहुन्छ र एकजनाको क्वारेन्टाइनको बसाइ अवधि कम्तीमा पनि 14 दिन हुने गरेको छ। PCR परीक्षणको दर बढेको छ। दैनिक 10,000 को हाराहारीमा परीक्षण भइरहेको छ। 10,000मा परीक्षण हुँदा आज 1,000 बढीकोमा चाहिँ पोजिटिभ देखिएको थियो र आजको दिनसम्म आउँदा 7,79,341 लगभग 8 लाख जनाको चाहिँ PCR परीक्षण सम्पन्न भइसकेको छ। RDT परीक्षण 3,12,402 मा गएर ब्रेक लागेको छ। रूपन्देहीको कुरा गरौँ। रूपन्देहीमा आजको दिनसम्म 1,390 जना कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। तीमध्ये निको भएका सङ्ख्याहरू 658 जना छन् र 718 जना उपचार भइरहेको छ। विभिन्न अस्पतालमा आइसोलेसन सेन्टरमा बसेर उपचार गराइरहनु भएको छ। 718 जना नागरिक हुनुहुन्छ। रूपन्देहीको कुरा गर्दैछौँ र रूपन्देहीमा अहिलेसम्म 14 जनाको मृत्यु भइसकेको छ।
जम्माजम्मी कोरोना भाइरस सङ्क्रमण रूपन्देहीमा अहिलेसम्म 1390 जना। आज बुधबारको मात्र कुरा गर्दा रूपन्देहीमा 42 जनामा सङ्क्रमण देखिएको छ। थप 42 जनामा सबैभन्दा बढी हाम्रो सिद्धार्थ नगरपालिका रहेका छन्। सिद्धार्थ नगरपालिकामा 24 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। सिद्धार्थ नगरपालिकाको कुन कुन वडामा कतिजना सङ्क्रमित रहेका छन् हामी यस पहाडी भन्नेछौँ। र आज सिद्धार्थनगरमा 24 जना, बुटोल उपमहानगरपालिकामा 7 जना, कोटैमाई गाउँपालिकामा 5 जना, देवदहमा चाहिँ 2 जना, लुम्बिनी सांस्कृतिक नगरपालिकामा 2 जना, सुदोधन गाउँपालिकामा 1 जना र मायादेवी गाउँपालिकामा 1 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। अब भैरवाको कुरा गरौँ। भैरवामा चाहिँ भैरवामा अहिलेसम्म कोरोना सङ्क्रमितहरूको सङ्ख्या 221 पुगेको छ। निको भएको सङ्ख्या चाहिँ 92 जना, आइसोलेसन तथा उपचारमा 127 जना हुनुहुन्छ भने अहिलेसम्म मृत्यु 2 जनाको भएको छ। वडा नम्बर 7 मा 1 जना र वडा नम्बर 8 मा 1 जना गरेर 2 जनाको मृत्यु भएको छ भैरवामा। वडा वाइज कुरा गर्दा सबै सिद्धार्थनगरको वडा नम्बर 1 मा 22 जना सङ्क्रमित पुग्नु भएको छ। 2 नम्बरमा 12 जना, 3 नम्बरमा 18 जना, 4 नम्बरमा 12 जना, 5 नम्बरमा 1 जना, 6 नम्बरमा 27 जना, 7 नम्बरमा 13 जना, 8 नम्बरमा 53 जना। यो सबैभन्दा बढी सिद्धार्थनगरको वडा नम्बर 8 मा 53 जना सङ्क्रमित पुगिसक्नु भएको छ। लगभग 22% को हाराहारीमा भन्नु पर्यो। वडा नम्बर 8 53 जना, यो अन्नपूर्ण टोल बिबी पथ लगायतको क्षेत्र हो र 53 जना सङ्क्रमित पुगिसक्नु भएको छ। र वडा नम्बर 8 मा 1 जनाको मृत्यु पनि भएको छ कोरोना भाइरस सङ्क्रमणको कारणले। त्यस्तै गरेर वडा नम्बर 9 मा पनि सङ्क्रमणको सङ्ख्या बढेको छ। वडा नम्बर 9 मा चाहिँ 22 जना पुगिसक्नु भएको छ। वडा नम्बर 10 मा 3 जना हुनुहुन्छ। त्यस्तै गरेर वडा नम्बर 11 मा अहिलेसम्म सिद्धार्थनगरको एक मात्र वडा त्यस्तो रहेको छ जसमा अहिलेसम्म कुनै पनि सङ्क्रमण पुष्टि भएको छैन। त्यो वडा नम्बर भनेको सिद्धार्थ नगरपालिकाको वडा नम्बर 11 हो। यो भुजोली सडक खण्ड पर्दछ, एयरपोर्टको विमानस्थलको दक्षिण क्षेत्र हो। र त्यसै गरेर वडा नम्बर 12 मा 26 जना, वडा नम्बर 13 मा 8 जना र अन्य चाहिँ नि विभिन्न 4 जना हुनुहुन्छ। यो चाहिँ नि भैरवा नगरपालिकादेखि बाहिरका बासिन्दा रहेको हुनुहुन्छ। जस्तै यसमा भारतीय नागरिक पनि हुनुहुन्छ र उहाँहरूको सङ्ख्या चाहिँ 4 जना रहेको छ। समग्रमा सिद्धार्थनगरमा अहिलेसम्म कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 221 जना र निको भएको सङ्ख्या चाहिँ 92 जना, आइसोलेसन तथा उपचारमा 127 जना र मृत्यु 2 जनाको भएको छ। हाम्रो चाहना हो, हामीलाई धेरैले पनि भन्नुहुन्छ अब यो कोरोना भाइरसको अपडेट नसुनाउनुहोस् भनेर, तर चाहिँ हामी तपाईँहरूको सतर्कताको लागि तपाईँहरूको वडामा कतिजना पुग्नु भएको छ, कतिजना सन्चो हुनुभयो, कतिजना अझै पनि अस्पतालमा हुनुहुन्छ भने जानकारी दिएमा तपाईँहरू पनि सतर्क रहनु होला भन्ने उद्देश्यले मात्र चाहिँ तपाईँलाई चाहिँ यो कोरोना भाइरसको यो अपडेट सुनाएका हौँ। तपाईँलाई चाहिँ ह्यारेस गर्ने किसिमले चाहिँ तपाईँलाई आतङ्कित गराउने किसिमले चाहिँ हामी तपाईँलाई चाहिँ यो कोरोना भाइरसको अपडेट चाहिँ नि सुनाएका छैनौँ। हामीलाई आशा छ छिट्टै यो कोरोना भाइरसको अपडेट हामीले तपाईँलाई सुनाउन पर्दैन भन्ने हामीलाई लागेको छ। हाम्रो इच्छा पनि हो तपाईँलाई चाहिँ कोरोना भाइरसको अपडेट सुनाउन नपरोस् भन्ने हाम्रो चाहना पनि छ। आशा छ हामीलाई छिट्टै हाम्रो यो चाहना पुरा पनि हुनेछ भन्ने हामीलाई लागिरहेको छ। अब एकैछिन कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको पालो। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा विश्वभरमा यो समयसम्म 2,68,31,276 जना मानिसलाई कोरोना भाइरसको सङ्क्रमण पुष्टि भइसकेको छ भने मृत्यु हुनेको सङ्ख्या 9,03,434 पुगेको छ। त्यसै गरेर उपचारपछि पूर्ण रूपमा निको भएर घर जानेहरूको सङ्ख्या 1,79,10,102 जना पुगेको छ। सबैभन्दा बढी प्रभावित देश अमेरिका हो। अमेरिकामा आजको दिनसम्म आउँदा 65,19,370 जना पुगिसकेको छन्। सङ्क्रमितको सङ्ख्या 1,94,339 जनाको मृत्यु भएको छ भने 37,97,612 जना निको भएर घर जानुभएको छ। अझै पनि 25,27,419 जना अमेरिकी नागरिकहरू आइसोलेसन सेन्टर तथा अस्पतालमा बसेर उपचार गराइरहेका छन्। दोस्रो बढी प्रभावित देश अमेरिका हो। भारत हो। भारतमा चाहिँ अहिलेसम्म 44,17,550 जना सङ्क्रमित भइसकेका छन्। आज दिनभरिमा भारतमा मात्रै 50,114 जनामा सङ्क्रमण पुष्टि भएको छ। दिनभरिमा 50,000 आधी लाखको हाराहारीमा आज दिनभरिमा पुष्टि भएको छ र भारतमा मृत्यु हुनेको सङ्ख्या 74,367 जना भएको छ। भारतमा
34,33,000 जना मानिस निको भएर घर गइसकेका छन् भने अझै पनि 9,09,579 जना मानिस अस्पतालमा अथवा आइसोलेसन सेन्टरमा बसेर उपचार गराइरहनु भएको छ। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटपछि पालो अब मौसम सम्बन्धी जानकारीको। मौसमको कुरा गर्दा देशभर सामान्यतया बदलिरहे केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको पनि मौसम विभागले जनाएको छ। हाम्रो प्रदेश नम्बर 5 का विभिन्न स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। अब आज दिनभर देशका प्रमुख सहरहरूमा तापमान कस्तो रह्यो त्यसको बारेमा जानकारी दिँदैछु। आज भैरवाको अधिकतम तापमान 32.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.8 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम तापमान 29.6 डिग्री सेल्सियस, न्यूनतम तापमान 19.7 डिग्री सेल्सियस र वर्षा 10.6 मिलिमिटर। त्यस्तै गरेर नेपालगञ्जको अधिकतम तापमान 34 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.2 डिग्री सेल्सियस। विराटनगरको अधिकतम तापमान 33.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 25 डिग्री सेल्सियस। जनकपुरको अधिकतम तापमान 32 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.4 डिग्री सेल्सियस र वर्षा 10.2 मिलिमिटर। पोखराको अधिकतम तापमान 27.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 22.4 डिग्री सेल्सियस र वर्षा 62.8 मिलिमिटर। धनगढीको अधिकतम तापमान 35.7 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.8 डिग्री सेल्सियस र दिपायलको अधिकतम तापमान 34 डिग्री सेल्सियस, न्यूनतम तापमान 25 डिग्री सेल्सियस र वर्षा 10.5 मिलिमिटर। यो मौसमको जानकारी सँगसँगै तपाईँहरूसँग बिदा लिने बेला भइसकेको छ। यतिन्जेल हामी सँगै रहेर हाम्रो कार्यक्रम अवलोकन गरिदिनु भयो, यसको लागि हामी हाम्रो सम्पूर्ण युनिटको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ र हामी सबै तपाईँहरूसँग बिदा माग्दछौँ। हस्त नमस्ते, शुभरात्रि।